स्वागत छ साथीहरु गेस्ट टेक्निकल भ्यू च्यानलमा। म रिक बहादुर। आज म तपाईहरुको माझमा एउटा नयाँ विषयमा भिडियो बनाएको छु, जुन चाहिँ इमेल पठाउँदा जाँदैन त्यो समस्यालाई कसरी सल्भ गर्ने भन्ने कुरा यो भिडियोमा देखाएको छु। सेटिङमा गएर जीमेल एप्सलाई खोज्नुस्। जीमेल एप्स भेटिसकेपछि मैले जीमेल एप्स भेटे। त्यहाँ गएर फेरि क्लिक गर्ने। क्लिक गरिसकेपछि त्यहाँ डाटा अनि क्याश भनेर देखाउँछ, अनि क्याशलाई क्लियर गर्नुस्। त्यसपछि क्लियर डाटा पनि क्लियर गर्नुस्। यसरी गरिसकेपछि फेरि अब फिर्ता आउनेछ। फिर्ता आइसकेपछि फेरि अब जीमेलमा जानुस्। जीमेल एप्समा गएर चेन्ज साइनिङ सेटिङ्समा जानुस्। त्यसपछि गुगलमा क्लिक गर्नुस्। त्यसपछि आफ्नो आइडीलाई रिमुभ गर्नुस्। आफ्नो आइडीमा गएर रिमुभ गर्नुस्। अनि रिमुभ गरिसकेपछि फेरि फिर्ता आउनुस्। फिर्ता आइसकेपछि एड एकाउन्टमा जानुस्। एड एकाउन्टमा गइसकेपछि फेरि गुगलमा जानुस्। अनि गुगलमा गइसकेपछि फेरि आफ्नो जीमेल आइडीलाई त्यहाँ क्लिक गर्नुस्, टाइपिङ गर्नुस्। अनि यहाँ मैले आफ्नो इमेल आइडीलाई क्लिक गरिसकेको छु। यसरी गरेर आफ्नो पासवर्ड पनि लगाउनुस्। मैले आफ्नो पासवर्ड लगाए। अनि पासवर्ड लगाइसकेपछि फेरि नेक्स्ट गर्नुस्। अनि आई एग्रीड गर्नुस्। अनि आई एग्री गरिसकेपछि तपाईको दुवै सल्युसन ठीक हुन्छ। अनि यो सल्युसन तपाईको 90% काम गर्नेछ, सल्भ हुन्छ। अनि यसरी गरेर फेरि तपाईको मेसेजलाई इमेलमा पठाउन सक्नुहुनेछ। मेरो अर्को पनि भिडियो छ, तपाईहरुले हेर्न सक्नुहुनेछ। कसरी इमेल पठाउने भन्ने भिडियो छ। यदि तपाईलाई भिडियो अथवा फोटो पठाउन आउँदैन भने मेरो अर्को भिडियोलाई पनि तपाईले हेर्न सक्नुहुनेछ। धन्यवाद। तपाईले अन्त्यसम्म हेरिदिनु भयो। तपाईको दिन शुभ रहोस्।